दर्शकहरु धेरै धेरै स्वागत छ प्रदेश नम्बर 2 को पर्सा जिल्लाबाट म सन्तोष देउजा दर्शकबिन पर्साको रङ्पुर टाढी अथवा एलाई रामभुरी भाटा जाने बाटो यहाँ चाहिँ खासगरी थारू समुदायको बाहुल्यता रहेको छ दर्शकबिन र यो जुन बाटोमा म उभिरहेको छु यही बाटो निर्माणको क्रममै दुई गाउँ बीचमा एउटा मुठभेडको अवस्था झडपको अवस्था सिर्जना भएको छ दर्शकबिन तर यस्तो चकुली थियो सर चकुली राखेको छ कसरी गर्ने सर मलाई सर यो बैजनाथपुरको गाउँहरू यो पुरै बैजनाथपुर र रामपुरको महेन्द्र सर मिली अनि विजय गएर मिलेर मेरो चाहिँ जग्गाको बाटो जग्गामा बाटो जबरजस्ती निकालेर म नमान्दाखेरि मेरो हात र मलाई सबै गाउँ मिलेर मलाई कुटुवाईको मारेको बाजी समाज यहाँ बस्न सक्दैन हामी तिमीलाई यहाँ दादागिरी चल्न दिँदैन यो भनेर हामीसित झगडा गरेको यो दृश्य म तपाईँलाई देखाउन गइरहेको छु यो बाटो चाहिँ यतापट्टि दाहिने बायाँ दुवैपट्टि साइड तपाईँको चाहिँ नम्बरी जग्गा रहेको छ र नम्बरी जग्गाको बिचबाट 7 मिटरको बाटो लैजानुपर्छ भन्ने स्थानीयले माग गरिसके पछाडि जग्गा धनी र स्थानीय केही व्यक्तिहरू बिचमा झगडा भएको छ त्यति मात्र होइन दर्शकबिन यो झगडाले चाहिँ एउटा जातीय स्वरूप पनि लिएको छ जातीय स्वरूप भन्नुको अर्थ यहाँ थारू समुदायको बाहुल्यता भएको छ र यहाँ बजिया समुदायका व्यक्तिहरू पनि बस्छन् र भन्नमा आएको छ कि यहाँ थारू समुदाय मात्रै बस्न पाउनुपर्छ अन्य समुदायको तपाईँको चाहिँ कुनै पनि प्रकारको यहाँ चाहिँ अस्तित्व रहनु हुँदैन भन्ने प्रकारको चाहिँ आरोप पनि यहाँ चाहिँ लगाउन खोजिएको छ दर्शकबिन र एउटा यस्तो तनावग्रस्त स्थिति यहाँ हामीले देखिरहेका छौँ तपाईँलाई यो दृश्य देखाउन खोज्छौँ हामी यहाँ चाहिँ मारपिट भएर कुटपिट भएर चाहिँ कसैको हात भाँचिएको छ कसैको हात रगतमै भएको छ जसरी हामीले एम्बुलेन्स बोलाएर एम्बुलेन्समा उपचारको लागि हामी सुनले पठाएका पनि छौँ दर्शकबिन यहाँ झगडा हुन नदिनको लागि हामी तपाईँको चाहिँ धेरै प्रयास पनि गऱ्यौँ दर्शकबिन हामी आउनुभन्दा केही समय अगाडि यहाँ कुटपिट भइसक्यो र त्यसपछि पुनः यो तपाईँको चाहिँ झडपको स्थिति सिर्जना भयो र अहिले पनि तपाईँको चाहिँ हुलदङ्गा तपाईँको चाहिँ हामी यहाँ हेर्न सक्छौँ दर्शक मलाई सर यो बैजनाथपुरको गाउँहरू यो पुरै बैजनाथपुर र रामपुरको महेन्द्र सर मिली अनि विजय गएर मिलेर मेरो चाहिँ जग्गाको बाटो जग्गामा बाटो जबरजस्ती निकालेर म नमान्दाखेरि मेरो हात र मलाई सबै गाउँ मिलेर मलाई कुटुवाईको मारेको विनोद चौधरी प्रेम चौधरी विनोद प्रेम मनोज प्रेम विनोद मनोज वीरेन्द्र बर्माको छोराको नाम के हो बर्मा मेरो 2 लाख रुपियाँ पनि लुटेको घरभित्र पसेर 2 लाख रुपियाँ यो घर घरभित्र गएर 2 लाख रुपियाँ मेरो लुटेको म अहिले सिरानीको पछाडि निचा राखिदियो पैसा त्यहाँ 2 लाख मेरो लुट्यो मेरो भतिजो उता राखेको त्यहाँ पनि लुटेर आयो 2 लाख रुपियाँ चौधरी समाज भएर यति के अरे
बाजी समाजी बस्न सक्दैन हामी तिमीलाई यहाँ दादागिरी चल्न दिदैन यो भनेर हामीसित झगडा गरेको हाम्रो जति मात्रै के अरे हाम्रो जति बाजी समाज र मुस्लिम समुदाय जति हुनु भयो हामीहरूलाई सहयोग गर्नु यो चौधरी र बाजी भनेर नारा लगाएर हामीलाई कुटेको अस्ति हामीहरूको झगडा मानव जमिनको खिचालो थियो त्यो झगडा सल्टियो अस्ति महेन्द्र सरको असै सघाएर सल्काउनु भएको थियो अनि गयो त यो के भन्छु कि म आफ्नो मान्छे बोलाउँछु सोनवर्षबाट असै साहबले के भन्नुभएको बोलाएर के गर्ने जुन जाइज हुन्छ त्यही नै रहन्छ जाइजमा म पनि कसैको पक्षमा छैन झगडा मेरो काम हो सल्टाउन माने भने मानुस नमाने भने म के गर्छु त्यसले गर्नु हिँडेर हामीहरू जति थियो हेर्नु गएर हाम्रो त झगडाको बेसमा पनि गोजी फाट्ने बोल अपना त फाट्ने देले एउटा गोजी हेरो किन छैए छोडले बघाइ है साइड देखो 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 भाइ चकुली थियो सर चकुली थियो सर कसरी गर्ने सर चकुली यस्तो त्यस्तो सम्म लागि त कुनै गर्ने कोसिस सर चकुली राख्यो सर हामीलाई सर चकुलेर मान्छे राख्छु सर उहाँहरूको यतापट्टि नम्बरी यतापट्टि आइल्यान्ड अस्ति के भयो गर्यो उहाँहरूको त यत्रो यत्रो के अरे पोलको सिमेन्टको पोल थियो अनि एउटा त्यहाँ अझै साह्रो सबै लेखेर चाहिँ एउटा त्यहाँ यहाँबाट यसरी बार्नु होला भनेर त्यहाँ पुर पार गरे त्यो दिन सहमति नै थियो अब आधै अचानक के भयो झगडा मलाई कुनै बुझिरहेको छैन अति सहमतिबाट सबै भएको वडा अध्यक्ष थियो म पनि आएको थिएँ त्यही त म त आउने बित्तिकै यो चोट लागेको देखेँ अब उसले पहिला हेर्नु पर्यो अरू विवाद भन्दा त पहिला चोट लागेको घाइते मान्छे यो मैले पढाएको बच्चाहरू छ म त टिचर हो यसलाई पनि अब रगत रगतै मान्छेलाई सर चकुलेर लाटी गरेर चाहिँ मलाई हाइलाइट मैले गर्नै पसिसक्यो सर ए हेर्नु सर गाडीलाई हाइलाइट सर
लट्ठीले सर यो चोर चकुली लागेछ सर चकुली लागेछ सर यही त टोलको बनाएको मान्छे हो घर छ बाटोको विवाद अस्ति थियो ठिक भएको आज के कारण झगडा पर्थ्यो त कि उपस्थित कति कहिले गाउँमा चाहिँ प्रमोद कहलक जे भैया बोलु चल के उल्ला तक देखा के बाद रास्ता पर बहरिया बतालू तो पोती भाई हमरा से बोलो हम भाई भाई चल जा तो हम कहलक नहीं भाई से पहले सौ कहलक खूब करते तो पहले भाई चल सौ रोया हो कहते पहले सौ रोया हो यो हो ताकि घर चल गए सर तो गौजी फाटे से जो मान से गौजी फाटे से तो कहलक जय सर धरे आने वाला है माता पानी लागल को हो के अगर 10 फीट के रास्ता हो या 25 फीट चाहिए मुड़िया मुड़िया हाँ रह तो मैंने हमनी के बसोबास हमनी के वोटर वहाँ के बा आ यहाँ अपन 5 वर्ष 7 वर्ष से यहाँ अपन 10 वर्ष ज्यादा हो गए बिजनेस व्यापार बा यहाँ अथी बा गुरेश्वर बाबू अहिले हामीले उसको भतिजोसँग नि हामी भयो यो जग्गा दुवैपट्टि नम्बरी जग्गा रहेछ होइन आलाबारी छ नम्बरी सकेन बिचबाट तपाईँको कति मिटरको बाटो लैजानु यो थाहा छैन कति अब गाउँकै मान्छे केही फेरि आउनको लागि त पञ्चहरूलाई बोलाएको थियो बसेर झगडा गरेर केही हुँदैन जसको लाल पुर्जा जति हुन्छ त्यो पाइहाल्छ झगडा गरेर भनिरहेको यही ठाउँमा र यही बाटो निस्किँदैन आएर बाइक रोक्ने बित्तिकै यहाँ उहाँबाट ल खेटेर सबैजना गाउँले सबै मिलेर एकैचोटि हानाहान गरेर त्यो घरमा भित्र पठाइदियो कसैले उहाँ ढल्या छ प्रमोदको त्यहाँ हात भाटेर उहाँ ढल्या छ एकजनालाई माथि त्यसको बुढी छ त्यसलाई पनि मानेन बुढीलाई पनि ढकेलेर माथि चढ्न खोजिरहेको थियो म गएर त्यहाँ रोकेँ अब त्यो पिटिया छ गाउँलेहरू छ पञ्च पुरै मानेन गल्ती गाउँले तर्फबाट छ ए भनेको पञ्चले बुझाउँदा हामीहरूको भनाइ के छ कि बाटो ठिक छ जति बाटो छ तति वरपरदेखि यहाँसम्म एकजनामा बाटो निस्किँदैन नि तलदेखि माथिसम्म त्यति बाटो निस्क हो त्यो पनि दिन्छ किन नदिन्छ बाटो हालानी नभए पनि नमरीबाट दिन्छ तर बाटो त पुरै हुनु पर्यो नि भनेको यहाँ चाहिँ तल मात्रै ठुलो बाटो बनाएर खोज्यो उहाँले भन्नुभयो गाउँलेहरूले होइन तल बाटोको कुरा नगर यही पहिला खाली गर यही बाटो पनि हुन्छ त्यसको पनि हामीहरू झगडा गर्ने पक्षमा छैन जहाँको हो पञ्च कसै ठाउँमा लिएर जाँदैन कसैले बोकेल यहाँको स्थानीयको त्यति छ त्यहाँ पनि छुट्याउने जसको जग्गा छ नम्बरी त्यति छोडिदिने उसको छ त्यति छोडिदिने बाटी लानी भएको जति फ्राकिलो बनाउनु हो बनाउनुहोस्
तर उनीहरु कसैको कुरै टेरिन आछ यहाँ प्लानिङ गरेर उलाई एक लखेटिया छ के आफ्नो लखेटेर जातबाबी सबैले कुटिया छ उले घर बनाए दिए बाटो पुरा बुझ्न आयो छ थारु समुदाय एकतिर बसिया समुदाय हो बाजी समुदाय छैन हो बाजी समुदाय छैन अहिले सम्म छैन यहाँ एकतर्फै जम एकतर्फै त्यो बेचारा एकलाई हामीहरु समुदाय हो बारसामा उसको पनि घर बाजी समुदाय छैन त्यसको पसल छ यहाँ सबै काम छ पञ्चायतीमा बोलाया छ एकलै छौ यहाँ एकलै यसको पसल छ घर त सुनबारसामा पञ्चायतीको लागि बोलाया छ चारैतिरबाट मुखियाहरु सबैलाई बोलाया छ निमन्त्रण दिया छ आउनुस यहाँ पञ्चायती हुन्छ अन्य समस्या खेर न सबैजना हामीहरू पञ्च मान्छेलाई त भाग्न यहाँ बाध्य ल्याइदियो पुरै गाउँले अब त्यसमा हामी रोक्दाखेरि जे केही चलिरहेको छैन के गर्ने आफ्नो त जोगाउनु पर्छ नि हरिन्दर सहनी तपाईँ के गर्नु म आफ्नै घरको खेती किसानी गर्छु यो पञ्चायतीमा पञ्चायतीमा स्पेसल पञ्चायतीमा बोलाएको थियो अहिले हामी यहाँ हुँदा हुँदै त्यहाँ लखेटेर यहाँसम्म पुर्याइदियो घरसम्म पुर्याइदियो घरभित्रसम्म यहाँ आउँदा आउँदा बाइक रोक्ने बित्तिकै लखेटिरहेछ गएर दौडेर रोकिरहेछु मानेन एकदम कुटिरहेछ एकैजना सबैजना दाइले भिडेर सबै कुटिरहेछ नि के गर्ने दौडेर दौड्दा दौड्दा घरमा पस्छ उहाँ समराएर ठेकाउन थाले साहबले फेदै लखे घरमा पुर्याइदियो भोट ढोका यहाँ चौर अनि घरबाट 5 लाख रुपैयाँ झिके छ अब एकजना यहाँ आफ्नो जग्गामा एकजना पसल त्यसको पसलमा त्यसको जग्गामा त्यसको जग्गामा अरू दुईटा तर बाटोको दुइटैतिर बाटो जग्गा मा बाटो निकाल्नु पर्ने एक तर बाट मात्रै जाप्ने यो त हेकमबादी भएन त यो त हेकमबादी नै हो तपाईँको समझौतामा होइन तपाईँ एकैचोटि बिहानै आएर सबै एकैचोटि हाम्रो बाटो निकाल्नु बेलामा समझौतामा दुईटैतिरबाट बाटो निकाल्नु पर्ने एकतिर प्लानिङ गरेर जाँदो रहेछ हामी पनि आएको पञ्चायतीमा जसले बोलाएको छ आउनुहोस् पञ्चायती हामी छोडाउनु पक्षमा आउने अनि यत्रो थारो छ एउटा हुन्छ हामी थाहै छ अब एक आदमी पर गांव भर झुक जाए घर में झुक जाए तो एक आदमी क्या करी बाटो निकाल्नु पर्ने बाटो नापेर कति बाटो छन् दुइटैतिरबाट नि चाप्ने कि एकैतिरबाट बाटो कति गर्नु पाइप कति बोल्दा मुडा उतना के छिनके भेल भाइ मर जाइ उहाँ छिनके एउटा धनी हो जा हम कनि हेटना मोटके बुङ्छ दर्शक हामीले यो भिडियो तपाईँलाई देखायौँ न्युज देखाइसकेको छ जसमा एकजना एउटा परिवार माथि कोभिड भएको हामीले देख्यौँ घाइतेलाई हामीले नै उद्धार गरेर चाहिँ अहिले अस्पताल पुऱ्याएको अवस्था छ दर्शक पनि तपाईँले यो घटना हामी देखाउनु छ त्यो चाहिँ पर्सा जिल्लाको पठेउरा सुगौली गाउँपालिकाको वार्ड नम्बर 2 मा यो घटना धन्यवाद।